ल अर्को सेक्सनमा जाउँ, प्रार्थनाका शर्तहरू है त। प्रार्थना गर्दाखेरि के चाहिन्छ त, मतलब कसरी गर्दाखेरि चाहिँ हामीले प्रार्थनाको उत्तर पाउँछौँ। तर कति समय हाम्रो प्रार्थनाको उत्तर आउँदैन नि होइन, किनभने हामीले यो शर्तहरू पुरा गरेको हुँदैनौँ, अर्थात् हाम्रो प्रार्थनामा यी कुराहरू हुँदैनन्। यसै कारणले हाम्रो प्रार्थनाको उत्तरहरू आउँदैन कति समय है। त्यही भएर चाहिँ यसलाई प्रार्थनाको शर्तहरू भनेको है। त्योहरू यो शर्त पुरा गऱ्यो भने बल्ल यो कुराहरू हाम्रो प्रार्थनामा भयो भने चाहिँ हाम्रो प्रार्थनाको उत्तरहरू आउँछ है त। पहिलो नम्बरमा छ विश्वास है। विश्वास पहिलो नम्बरमा हिब्रू 11:6 है त। हिब्रू 11:6 यसो लेखेको छ, तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ भन्छ। आमेन। त्यही भएर बिना विश्वास है परमेश्वरलाई प्रसन्न पार्नै सकिँदैन है। विश्वास छैन भने केही पनि छैन है हाम्रो जीवनमा। क्रिस्चियन जीवनमा विश्वास एकदम महत्त्वपूर्ण कुरा हो होइन। हामीले उद्धार पनि केबाट पायौँ? केबाट पायौँ? विश्वासबाटै पायौँ होइन। यो एकदम महत्त्वपूर्ण, विश्वास भनेको क्रिस्चियन जीवनमा एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ। त्यही भएर हाम्रो प्रार्थना पनि सबसे पहिलो कुरा आउँछ विश्वास होइन। अनि यहाँ भनेको छ परमेश्वर कहाँ आउनेले पहिलो कुरा के विश्वास गर्नुपर्छ अरे, उहाँ हुनुहुन्छ भन्ने कुरा, उहाँको अस्तित्वलाई चाहिँ होइन। उहाँ हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छैन, प्रार्थना गरेर के गर्ने होइन। पहिला उहाँ हुनुहुन्छ र उहाँले हामीलाई हाम्रो कामअनुसार चाहिँ, हाम्रो विश्वासअनुसार चाहिँ इनाम दिनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले जान्नुपर्छ। त्यो भएर विश्वासै छैन भने हामीले प्रार्थना गरेर केही फाइदा छैन। तर प्रार्थना गर्दाखेरि विश्वास साथ प्रार्थना गर्नुपर्छ होइन। विश्वास बिना उहाँलाई प्रसन्न पार्नै सकिँदैन भन्छ। मर्कुस 11:24 पनि यहाँ भनेको छ। मर्कुस 11:24 त्यही भनेको छ यहाँ पनि है। यस कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थना गर्दै जे कुराहरू माग्दछौ ती पाउँछौ भनी विश्वास गर र तिमीहरूले ती पाउनेछौ भन्छ। आमेन। त्यो चाहिँ प्रार्थना त गर्यो तर हामीले पाउँछ भन्ने विश्वासै हाम्रो मनमै छैन भने के काम त्यो होइन। त्यही भएर हेर्नुहोस्, तिमीहरूले के कुरा माग्यौ त्यो पाउँछौ भनी विश्वास गर अनि बल्ल पाउँछौ भने होइन। त्यही भएर विश्वास पनि गर्नु पऱ्यो। हामीले प्रार्थना मात्रै गर्यो भने यो प्रभुले साँच्चै मलाई दिनुहुन्छ भन्ने कुरा चाहिँ विश्वास पनि गर्नु पऱ्यो है त। प्रार्थना साथसाथै याकुब 1:6 र 7 याकुब 1:6 र 7 यसो लेखेको छ, तर उसले पटक्कै शङ्का नगरिकन विश्वाससित मागोस्, किनकि जसले शङ्का गर्दछ त्यो बतासद्वारा बहाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो हो, किनकि त्यस मानिसले प्रभुबाट कुनै चिज पाउने छु भनी नसम्झोस् भन्छ। शङ्का गरेर माग्यो कि उसले पाएन क्या, किनभने विश्वास गरेन नि त, उसले शङ्का गर्यो होइन। त्यही भएर चाहिँ यहाँ विश्वाससित मागोस् भन्छ क्या, शङ्का नगरिकन। त्यही भएर विश्वास एकदम महत्त्वपूर्ण। पहिलो नम्बरमा चाहिँ विश्वास भेरी इम्पोर्टेन्ट कुरा है। फेथ इज भेरी इम्पोर्टेन्ट है, एकदम महत्त्वपूर्ण यो। त्यही भएर हाम्रो प्रार्थनामा विश्वास छैन, विश्वाससाथ प्रार्थना गरेको छैन भने त्यो प्रार्थना स्ट्रङ हुन सक्दैन, त्यो प्रार्थनाले उत्तर ल्याउँदैन भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है त। 2 नम्बरमा है त कन्फिडेन्ट भन्छ। नेपालीमा चाहिँ निसङ्कोच वा निडर भएर प्रार्थना गर्नु क्या। त्यो निश्चय नै मैले पाउँछु भनेर चाहिँ कन्फिडेन्ट भएर प्रार्थना गर्ने क्या। अनि प्रभुलाई चाहिँ के त एकदमै निडर भएर कन्फिडेन्ट भएर प्रार्थनामा माग्ने क्या। अब कति समय हामी डराउँछौँ होइन, हामी माग्न जान्दैनौँ कति समय, अनि हामी कति समय चाहिँ शङ्का गर्छौँ होइन। तर हिब्रू 4:16 के भन्छ हेर्नुहोस् है। हिब्रू 4:16 कन्फिडेन्ट हुनु पऱ्यो क्या प्रार्थना गर्दाखेरि। हिब्रू 4:16 यसै लेखेको छ,
यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ कि हामी दया पाऊँ र खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ भन्छ। आमेन। त्यही भएर चाहिँ डराइ जाने होइन क्या परमेश्वरको सामु, साहससँग जाने, निडर भएर। हो, परमेश्वर मेरो पिता हुनुहुन्छ, उहाँले मलाई दिनुहुन्छ भनेर निडर भएर कन्फिडेन्सका साथ जाने होइन। किनभने प्रभुद्वारा चाहिँ हामीले त्यो साहससँग जाने चाहिँ अवसर हामीले पाएका छौँ। अनुग्रहको सिंहासन अगाडि साहससँग जाने भने निडर भएर कन्फिडेन्ट भएर जाने भयो। त्यो हाम्रो प्रार्थनामा कन्फिडेन्ट हुनु पऱ्यो क्या, कन्फिडेन्स हुनु पऱ्यो। हामी निसङ्कोच भएर हामीले माग्नु पऱ्यो, डराउनु भएन, तर साहससँग जानु पऱ्यो हामी प्रभुको अगाडि भयो भन्छ है। दोस्रो नम्बरमा छ निसङ्कोच भएर प्रार्थना गर्नु होइन, साहससँग। तेस्रो नम्बरमा छ दृढता हुनु पऱ्यो प्रार्थनामा है, दृढता। हामी दृढ हुनु पऱ्यो क्या हाम्रो प्रार्थनामा। प्रार्थना त गऱ्यो तर हो पाइँदैन कि क्या हो होइन, हरेस खाने हुनु भएन क्या, एकदम दृढ हुनु पऱ्यो हाम्रो प्रार्थनामा, अडिक रहनु पऱ्यो हामी, दृढता पनि हुनु पऱ्यो है। त लुका 11को 1देखि 8मा, लुका 11को 1देखि 8मा अब यहाँ प्रार्थना सम्बन्धी यसुले शिक्षा दिँदै हुनुहुन्छ होइन। अनि यहाँ उहाँले सुनाउनुहुन्छ यहाँ एउटा कुरा। अनि यस्तो भयो, कुनै एउटा ठाउँमा उहाँले प्रार्थना गरिरहनु भएको थियो र उहाँ थामिनु भएपछि उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, जब यूहन्नाले पनि आफ्ना चेलाहरूलाई सिकाए भन्छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जब तिमीहरू प्रार्थना गर्छौ, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झै पृथ्वीमा पनि पुरा होस्। दिनदिनै हामीलाई हाम्रो दिनहुँ रोटी दिनुहोस्, अनि हाम्रा पापहरू क्षमा गर्नुहोस्, किनकि हामी पनि हाम्रो हरेक ऋणीलाई क्षमा गर्दछौँ, अनि हामीलाई परीक्षामा नलैजानुहोस्, तर हामीलाई दुष्टबाट छुटाउनुहोस् भन्छ। अनि यहाँ 5 पदमा भनेको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा साथी होला, अनि आधा रातमा उस कहाँ गएर उसलाई भन्ला, हे साथी मलाई 3वटा रोटी पैँचो देऊ न, अनि किनकि मेरो एकजना साथी यात्रा गर्दै म कहाँ आएको छ र उनको सामु राखिदिन मसँग केही छैन। अनि भित्र उसले जवाफ दिँदै भन्छ, मलाई दुःख नदेऊ, ढोका लागिसकेको छ र मेरा नानीहरू मसँग ओछ्यानमा छन्, तिमीलाई दिन म उठ्न सक्दिनँ भन्छ। म तिमीलाई भन्दछु, उसले आफ्नो साथीको नाताले उठेर त्यसलाई नदेला, तर पनि त्यसले लाज नमानी मागेको कारणले ऊ उठ्नेछ र त्यसलाई चाहिएको जति दिनेछ भन्छ। आमेन। हेर्नुहोस्, अब यहाँ एउटा व्यक्तिले आएर के गर्यो, ढोका ढकढकाएर माग्यो होइन। त्यसरी यात्रामा थियो, हामीलाई यसरी देऊ न पैसा देऊ न भनेर चाहिँ पहिला चाहिँ के गर्यो, हामी त ढोका बन्द भइसक्यो, अब त पाउँदैन, हामी अब मेरो नानीहरू सुतिसक्यो भने त्यसो भन्दाखेरि चाहिँ, अनि यहाँ के भनेको छ, उसले त्यसलाई उठेर केही नदेला, तर उसले साहसँग लाज नमानिकन उसले मागेको गरेको कारणले चाहिँ उसले के गर्छ, उठेर चाहिँ त्यसलाई दिन्छ भनेर चाहिँ। अनि यहाँ प्रभुले चाहिँ यहाँ भन्दै हुनुहुन्छ, किनभने उसले हरेस खाएन होइन, उसले माग्ने कुरामा चाहिँ के गर्यो, उसले निरन्तर अनि त्यसरी चाहिँ उसले दृढतापूर्वक भएर माग्यो। त्यसरी नै हामी पनि कहिलेकाहीँ प्रार्थना गर्दाखेरि चाहिँ एकचोटि माग्छौँ, दुईचोटि माग्छौँ, अनि हामी त्यो छिट्टै उत्तर चाहन्छौँ नि त हामी होइन। त्यो कारणले चाहिँ नपाएको कारणले हामी हरेस खान्छौँ, अनि त्यो प्रार्थना हामी त्यहीँ इन्ड गरिदिन्छौँ होइन। अनि हामी सुन्छौँ, मैले कति गवाईहरू सुन्छु होइन, 15 वर्ष प्रार्थना गरेँ भन्छ, मैले केही कुरा, कति मान्छेले मैले यसको लागि 15 वर्ष प्रार्थना गरेँ भन्छ होइन, यति वर्ष गरेँ भन्छ। त्यस्तो दृढता हुनु पऱ्यो क्या हाम्रो पनि प्रार्थनामा होइन। कति समय हामी धैर्यता नभएको प्रार्थना भएको कारणले चाहिँ हाम्रो प्रार्थनाको उत्तर चाहिँ आउँदैन कति समय। तर दृढ हुनु पऱ्यो क्या, हरेस खानु भएन होइन। त्यो उसको निम्ति प्रभुसँग माग्नु पऱ्यो, ढकाउनु पऱ्यो प्रभुलाई भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। चौथो नम्बरमा नम्रता हुनु पऱ्यो है। प्रार्थना गर्दा नम्र भएर माग्नु पऱ्यो कि होइन। दिने भए दिनुहोस्, नत्र भए म छोडिदिन्छु भन्ने त्यस्तो होइन है। त्यस्तो नम्र हुनु पऱ्यो प्रभुसँग होइन। तपाईँको इच्छा के छ प्रभु होइन भनेर चाहिँ नम्र भएर प्रार्थना गर्नु पऱ्यो क्या। दोस्रो इतिहास 7:14 है, त्यो एकदम फेमस पद हो यो। दोस्रो इतिहास 7:14 यसरी लेखेको छ। दोस्रो इतिहास 7:14, मेरो नामले कहलिएका मेरा जनहरूले आफूलाई विनम्र तुल्याए, प्रार्थना गरेर मेरो चेहराको खोजी गरे
अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु भन्छ। आमेन। त्यहाँ चाहिँ विनम्र तुल्याए भन्छ क्या। सुरुमा पहिलो नम्बरमा हामीले के गर्नु, आफूले आफूलाई नम्र तुल्याउनुपर्छ है। अनि बल्ल हाम्रो प्रार्थनाको उत्तर के हुन्छ, परमेश्वरले दिनुहुन्छ। तर जो नम्र छ, त्यो एउटा प्रब्लम भन्नुभयो, जो नम्र छ, जो होच्याइन्छ, जो होचो हुन्छ, जो अरूको अगाडि सानो बन्छ, ऊ चाहिँ उच्च पारिनेछ भनेको छैन होइन। त्यो कारणले चाहिँ हामीले पनि के गर्नुपर्छ, नम्र भएर प्रभुसँग माग्नुपर्छ है। त्यही बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। त्यही नम्रता हुनु पऱ्यो हाम्रो प्रार्थनामा है। डराउनु पनि भएन, तर नम्र पनि बन्नु पऱ्यो क्या। डरै नभएको भन्ने पनि होइन, अघि नै भने साहससँग नि जानु पऱ्यो, तर नम्र पनि हुनु पऱ्यो कि होइन। हामीलाई त्यो साहस दिनु पनि भएको छ, तर हामी नम्र पनि हुनु पऱ्यो है। हाम्रो प्रार्थनामा नम्रता छैन, हामी झुकेका छैनौँ भने, किनभने परमेश्वर त प्रभुहरूका प्रभु, राजाहरूका राजा, उहाँलाई प्रार्थना गर्दाखेरि हामी नम्र बन्नुपर्छ भन्ने चाहिँ बाइबलले हामीलाई भन्दछ है त। 5औं नम्बरमा हाम्रो पाप स्वीकार गर्नु पऱ्यो क्या हामीले। हाम्रो पाप स्वीकार गरेको छैन, पापी जीवन लिएर प्रार्थना गर्छौँ भने चाहिँ त्यसको प्रार्थनाको उत्तर कहिले पनि आउँदैन है। तर क्षमाको लागि येशूको रगतमा के गर्नु पऱ्यो, हामीले आफ्नो पापहरू स्वीकार गरेर आफूले आफूलाई येशूको रगतमा धुनुपर्छ है त। त्यही भएर यही दोस्रो इतिहास 7:14मै त्यही भनेको छ होइन। मेरा चेहराको खोजी गरेर आफ्ना दुष्ट चालबाट फर्के भने अनि स्वर्गबाट म तिनीहरूको प्रार्थना सुन्नेछु र उनीहरूको पाप क्षमा गरिदिने। त्यही भएर हामी पनि आफ्नो पापको क्षमा माग्नुपर्छ। पश्चातापी भएर हामीले आज दिनभरि केही गल्ती गरेका छौँ कि होइन, प्रभु आज मैले दिनभरि केही गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस् है प्रभु, मलाई तपाईँको रगतले धुनुहोस् भनेर चाहिँ बल्ल हाम्रो प्रार्थना अगाडि बढ्छको। बल्ल सुरुमै के गर्नुपर्छ, हामीले प्रभुलाई धन्यवाद दिएर हाम्रो पाप क्षमा माग्नुपर्छ। अनि बल्ल हाम्रो प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्छ है। पापी मानिसको प्रार्थना परमेश्वरले सुन्नुहुन्न है। यसै कारणले हाम्रो पापहरू क्षमा माग्नुपर्छ हामीले, किनभने येशूको रगतले के गर्छ अरे, हामीलाई कतिवटा पापबाट शुद्ध गर्छ अरे, कतिवटा 50वटा, सबै पापबाट। कतिवटा अरे, सबै पापबाट है। त्यही भएर येशूले चाहिँ के गर्नुहुन्छ, हामीलाई उहाँको रगतले हामीलाई धुनुहुन्छ। त्यही भएर यदि हामीले आफ्नो पापहरू स्वीकार गऱ्यौँ भने प्रभुले के गर्नुहुन्छ, हामीलाई सबै पापबाट उहाँले धुनुहुन्छ है त। भजन सङ्ग्रह 66:18मा यसो लेखेको छ। भजन सङ्ग्रह 66:18मा यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन भन्छ। हेर्नुहोस् यहाँ, त्यहाँ हामीले हाम्रो हृदयमा दुष्टता, अधर्महरू कुराहरू राख्यौँ भने होइन, हामीले पाप कुराहरू चाहिँ क्षमा नमागिकन त्यही कुराहरू मनमा राखेर त्यसरी नै प्रार्थना गऱ्यो भने के हो, यहाँ बिन्ती सुन्नुहुन्छ भनेको चाहिँ यहाँ सुन्नुहुने छैन भनेको चाहिँ यहाँ। त्यही भएर प्रभुले सुन्नुहुन्न यदि हाम्रो पाप क्षमामा हामीले मागेका छैनौँ। हामीले दिनभरि कति भुलचुकहरू गरे होला, गल्तीहरू गरे होला, जानी पनि गरे होला, तर हामीले के गर्नुपर्छ, त्यसको पापको क्षमा चाहिँ हामीले माग्नुपर्छ भन्ने चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर पहिलो यूहन्ना 1:9मा भन्छ, पहिलो यूहन्ना 1:9मा यसरी लेखेको छ। पहिलो यूहन्ना 1:9मा हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने हामीलाई हाम्रा अपराधहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भन्छ। आमेन। त्यही भएर चाहिँ हामीले आफ्नो पाप स्वीकार गऱ्यौँ भने के त हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध गर्नको लागि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भन्छ। त्यो कारणले चाहिँ हामीले के गर्नु पर्यो, प्रार्थनाभन्दा अगाडि आफ्नो पापहरू स्वीकार गर्नुपर्छ भने चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर चाहिँ पाप स्वीकार गरेको छैन, क्षमा मागेको छैन भने त्यो प्रार्थना सुन्नुभए हुँदैन है त। त्यो कुरा बुझ्नु पऱ्यो। 6औं नम्बरमा परमेश्वरको इच्छामा प्रार्थना गर्नु पऱ्यो है। मन लाग्दी मनगढन्ती प्रार्थना गरेर हुँदैन है। जे पनि माग्छु भनेर त्यसरी गरेर पाइँदैन है प्रार्थनामा। त्यही प्रार्थना परमेश्वरको इच्छा अनुसार गर्नुपर्छ। हामीले उहाँको इच्छा पनि खोज्नुपर्छ। आफ्नै इच्छा मात्रै, कति समय हामी प्रार्थना गरेर आफ्नै इच्छा मात्रै खोजिरहेको हुन्छ अनि प्रार्थनाको उत्तर हामी पाउँदैनौँ है।
तर एउटा कन्फिडेन्स कहाँबाट पाउँछ भने हामी परमेश्वरको इच्छामा प्रार्थना गऱ्यो भने चाहिँ यो चाहिँ स्योर मैले पाउँछु है भन्ने चाहिँ मैले थाहा पाउन सक्छु। त्यही भएर पहिले यूहन्नाको पुस्तक भनेको छ, पहिले यूहन्ना 5:21 पहिलो यूहन्ना 5:21 भनेको छ, एक्काइस भने मैले 14 है 14 पहिलो यूहन्ना 5:14 भनेको छ 14 यसरी लेखेको छ, उहाँमा हाम्रो जुन निर्धक्कता छ, हेर्नुहोस् अब निर्धक्क कसरी हुने त प्रार्थनाको उत्तर आउँछ भनेर। अनि यहाँ भनेको छ त्यो निर्धक्कता यही हो कि उहाँको इच्छा अनुसार हामीले केही कुरा माग्यो भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भन्छ। आमेन। त्यहाँ चाहिँ उहाँको इच्छामा माग्यो भने चाहिँ उहाँले अभियसली सुन्नुहुन्छ हैन। त्यो चाहिँ त्यो निर्धक्कता हो। हामी कन्फिडेन्स कुनै प्रार्थना म एकदमै कन्फिडेन्स कसरी हुन सक्छु उहाँको इच्छामा माग्यो भने चाहिँ हुन्छ हैन। जस्तै मैले मागेँ, ल प्रभु मलाई यो कुरा चाहिएको छ प्रभु, यो तपाईँको महिमाको निम्ति हो, मलाई दिनुहोस् भने नि उहाँले दिनुहुन्छ। किनभने हामीले उहाँको महिमा खोज्यौँ नि त, उहाँको इच्छा खोज्यौँ नि त हैन। तर आफ्नो स्वार्थमा आफ्नो लागि माग्यो भने चाहिँ उहाँले दिनुहुन्न है त। तर कतिजनाले चाहिँ भन्छ हैन, अब पिता परमेश्वरको इच्छामा किन माग्ने, अब त्यस्तो भए त परमेश्वर त स्वार्थी भइहाल्यो नि हैन, उहाँकै कुरा मात्रै पुरा गर्ने रे, हाम्रो चाहिँ नगर्ने भने त्यस्तो कतिजनाको दिमागमा त्यस्तो आउनु पनि सक्छ हैन। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ अनि कतिजनाले भन्छ मलाई के भइरहेको परमेश्वरलाई के थाहा भन्छ नि हैन मान्छेले हैन, म केबाट गइरहेको छु के थाहा परमेश्वरलाई भन्छ। तर परमेश्वर पनि के गर्नुभएको छ, हामी जस्तै जीवनबाट उहाँ गुज्रेर जानुभएको छ हैन। अब येशू स्वर्गको परमेश्वर उहाँ आएर हामी जस्तै मानिसको चोला लिएर हैन मानव रूप धारण गरेर उहाँले के गर्नुभएको छ, हामीले भोग्ने भन्दा सबै हामीले हाम्रो जीवनमा आइपर्ने सम्भवतः आउनुपर्ने सबै दुःख कष्ट उहाँले आफ्नो जीवनमा भोगेर गइसक्नु भएको छ। अनि उहाँलाई चाहिँ थाहा छ क्या हामीलाई कुनसँग के चाहिन्छ, हामी कसरी के गर्नुपर्छ, सबै कुरा परमेश्वरलाई थाहा है। मलाई कति दुःख परे परमेश्वरलाई के थाहा भन्छ नि हैन। त्यो सबै येशूले भोगेर गइसक्नु हो है। येशूले सबै कुरा हामीलाई आउन सक्ने, यो संसारमा आउन सक्ने दुःख कष्ट जति सम्भवतः कतिसम्म भोग्नुपर्ने सबै कुरा उहाँले भोगेर गइसक्नु भएको छ। हामीले झेलेको सबै कुरा येशूले झेलिसक्नु भएको छ। ऊ जमानामै हैन 33.5 वर्ष उहाँ चाहिँ यो संसारमा उहाँले सबै कुरा हामीले महसुस गर्नुपर्ने कुरा उहाँले भोगेर गइसक्नु भएको छ। त्यही भएको कारणले चाहिँ अनि परमेश्वर जान्नुहुन्छ त्यो कुरा चाहिँ। त्यो कारणले कति समय परमेश्वर मौन हुनुहुन्छ त्यो हाम्रो लागि असल हो कति कुरा चाहिँ हैन। किनभने त्यसमा परमेश्वरको इच्छा छैन। कति समय हामी मागिरहेको हुन्छौँ यस्तो गलत कुराहरू मागिरहेको हुन्छ, परमेश्वर मौन बस्नुहुन्छ, त्यो हाम्रो भलाइको लागि हो। त्यो पुरा गऱ्यो भन्दा हामी त कहाँ कहाँ पुग्छौँ, के भइसक्छ केही थाहा हुन्न हामीलाई हैन। त्यो कारणले कति समय प्रार्थना चाहिँ हामी परमेश्वरको इच्छा अनुसार चाहिँ माग्नुपर्छ। त्यही भएर हेर्नुहोस् है प्रभुले पनि कसरी माग्नु हो येशू प्रभुले। हेर्नुहोस् है मत्ती 26:39 मत्ती 26:39 है त। अब यहाँ हेर्नुहोस् क्रुसमा जाने अवस्था हुँदैछ। यहाँ अन्तिम घडी आइसकेको छ प्रभुको पक्राइदिने समयमा। यहाँ प्रभुले कस्तो प्रार्थना गर्नुहुन्छ हेर्नुहोस् है। यहाँ भनेको छ अनि उहाँ अलिकति पर जानुभयो र भुइँमा घोप्टो परेर यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरो पिता सम्भव छ भने यो कचौरा मबाट हटोस्, तर पनि मैले इच्छा गरे चाहिँ होइन तर तपाईँले इच्छा गर्नुभयो चाहिँ होस् भन्छ। अब यहाँ पिताले प्रार्थना के अरे पुत्रले प्रार्थना गर्दैन, येशूले यो कचौरा मबाट हटाइदिनुहोस् भने भन्नुभएको छ होइन। पिताले हटाइदिनु भयो के हुन्थ्यो त्यहाँ, के हुन्थ्यो? तर नि प्रभुले के माग्नु भएको थाहा छ, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् होइन। यदि परमेश्वर पिताले त्यो कचौरा क्रोधको कचौरा त्यहाँबाट हटाइदिएको भए के हुन्थ्यो थाहा छ? आज तपाईँ हामीहरू सबै पापमै हुन्थ्यौँ है। हामीले परमेश्वरसँग मिलाप हाम्रो हुँदै हुन्थेन। परमेश्वरले त्यतिखेर येशूको उत्तर दिनु भएन। किन दिनु भएन? उहाँ मौन बस्नुभयो। किन? त्यो हाम्रो भलाइको लागि हो।
किन उहाँ जान्नुहुन्छ सबै कुरा। अनि योबाट जानै पर्छ भन्ने येशूलाई पनि थाहा थियो, तर पनि येशूले त्यो मृत्युको घडीमा मानव शरीरमा भएको कारण उहाँले त्यो प्रार्थना गर्नुभयो, तर पनि पिताले त्यसको उत्तर दिनु भएन है। उहाँ क्रुसमा मारिनु भयो होइन। पिताले के गर्नुभयो, त्यागिदिनु भयो नि त होइन पुत्रलाई। अनि कति समय चाहिँ पिता मौन हुनुहुन्छ होइन, परमेश्वर मौन हुनुहुन्छ, अनि त्यो चाहिँ हाम्रो भलाइको लागि हो त्यसो होइन। कति समय हामी प्रार्थनाको उत्तर आएन भने हामी त्यसो गर्छौँ, किनभने हामी परमेश्वरको इच्छामा नमागेको कारणले त्यसमा परमेश्वरको योजना केही पनि छैन, यसै कारणले परमेश्वर मौन बस्नुहुन्छ है त। 7औं नम्बरमा क्षमा दिने आत्मा, क्षमा दिने आत्मा है त। अरूको बारेमा नराम्रो कुरा राख्नु भएन क्या प्रार्थना गर्ने बेलामा। अरूलाई क्षमा दिन सिक्नु पऱ्यो पहिला। अरूलाई क्षमा नदिकन प्रार्थना गरेर त्यो प्रार्थनाको उत्तर आउँदैन है। कति समय हामी क्षमा दिन सिक्नुपर्छ पहिला होइन। त्यही भएर बाइबलले के भन्छ हामीलाई, मर्कुस 11:25मा मर्कुस 11:25मा है त। मर्कुस 11:25मा यसो लेखा छ, अनि जब तिमीहरू प्रार्थना गर्दै उभिन्छौ तब कसैको विरोधमा तिमीहरूसँग केही छ भने क्षमा गरिदेऊ, र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूका अपराधहरू तिमीहरूलाई क्षमा गरिदिनुहुनेछ भन्छ। आमेन। प्रार्थना गर्नु बेला चाहिँ के गर्नु, हामीले अरूको बारेमा केही नराम्रो कुरा मनमा राखेको छौँ भने क्षमा गरिदिन सिक्नु पऱ्यो हामी। के अरे त्यही भनेको छ भने बल्ल स्वर्गमा हुनुहुने पिताले तिमीहरूको पाप क्षमा गर्नुहुनेछ भनेको छ। त्यही भएर चाहिँ हाम्रो प्रार्थना गर्दाखेरि चाहिँ हामीले अरूको बारेमा नराम्रो केही पनि राख्नु भएन। प्रभु चाहिँ क्षमा गर्नुहोस् मलाई भनेर उसको बारेमा केही पनि नराम्रो हाम्रो मनमा राख्नु भएन। 8 नम्बरमा आज्ञाकारिताको जीवन। तर प्रभुलाई खुसी पार्ने जीवन पनि हुनु पर्यो है। छाडा जीवन दिएछ अनि प्रभुले कसरी प्रार्थनाको उत्तर दिनुहुन्छ होइन। मन लाग्दी जिएछ होइन। अनि यहाँ छ पहिले यूहन्ना 3:22 भनेको छ। त्यही भएर पहिले यूहन्ना 3:22 तर आज्ञाकारिताको जीवन पनि चाहिन्छ है। यहाँ भनेको छ, अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र जुन कुरा उहाँको दृष्टिमा मन पर्दछन् ती गर्दछौँ भन्छ। आमेन। त्यही भएर हामी जे माग्छौँ सो पाउँछौँ, किनभने भनेको छ यहाँ हेर्नुहोस् यहाँ, किनभने भनेर थाहा छ नि कस्तो शब्द हो यो, संयोजक भन्छ होइन। त्यसको अर्थ यहाँ किनभने हामी उहाँका के गर्छौँ अरे आज्ञा पालन गर्छौँ भन्छ होइन। आज्ञा पालन गरेको कारणले हामी जे माग्छौँ त्यही पाउँछौँ भन्छ क्या होइन। अनि अर्को कुरा के भनेको जुन कुरा उहाँको दृष्टिमा मन पर्दछन् ती गर्दछौँ अरे क्या। हामीले उहाँलाई मनपर्ने कुरा पनि गर्नु पऱ्यो, आज्ञा पालन पनि गर्नु पऱ्यो, अनि चाहिँ बल्ल उहाँले कन्फिडेन्स भएर दिनुहुन्छ होइन हामीलाई चाहिँ प्रार्थनाको उत्तर। त्यही भएर यूहन्ना 15:7ले पनि त्यही भन्छ। यूहन्ना 15:7 होइन। यो वचन हामीले कण्ठ पनि गरेका थियौँ किनभने यो एकदम इम्पोर्टेन्ट वचन हो प्रार्थनाको लागि। यो प्रमिस एउटा प्रतिज्ञाको वचन हो यो चाहिँ। यसै लेखा छ 7मा, तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रहे भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूका निम्ति गरिनेछ भन्छ। आमेन। त्यही भएर छ तिमीहरू ममा रह्यो भने चाहिँ मेरो अनुसार तिमीहरू हिँड्यौ भने होइन, ममा रह्यौ भने र मेरा वचनहरू के त तिमीहरूमा रहे भने होइन, हामी उहाँ अनुसार चल्नु पऱ्यो नि त होइन। अनि बल्लमा उहाँले हामीलाई के गर्नुहुन्छ, सो माग्नेछौ र त्यो तिमीहरूको निम्ति गरिन्छ है। जे चाहन्छौ सो माग्नेछौ भने जे माग्दा पनि पाउँछौँ हामी यदि हामी उहाँमा रह्यौँ भने चाहिँ, उहाँ अनुसार हामी आज्ञाकारी भएर जियौँ भने चाहिँ बाइबलले हामीलाई भन्दछ है त। र 9 नम्बरमा स्वार्थ बिना प्रार्थना गर्नु पऱ्यो। कुनै स्वार्थ पनि हुनु भएन क्या हाम्रो प्रार्थनामा। स्वार्थी प्रार्थना छ भने त्यो आउँदै आउँदैन, त्यसको त स्वार्थको लागि मात्रै गरेको छ प्रार्थना। याकुब 4:3
यहाँ चाहिँ याकुब 4:3 यसरी लेखेको छ, तिमीहरू माग्दछौ तर पाउँदैनौ भन्छ यहाँ, हेर्नुहोस् है। अनि यहाँबाट चाहिँ किन भने भन्छ, हेर्नुहोस् है, यसको किन पाउँदैन त, आफ्ना सुख विलासमा उडाउनको निम्ति बेठिक विचारले माग्दछौ भन्छ कि, स्वार्थी भएर होइन, सुख विलासमा उडाउनको लागि होइन, यो दिनुहोस् त्यो दिनुहोस् होइन, त्यो आफ्नै मोज मजाको लागि मात्रै गरे, त्यसमा परमेश्वरको इच्छा केही छैन, परमेश्वरको आज्ञाकारिता पनि केही पनि छैन, त्यसले केही परमेश्वरको महिमा ल्याउँदै त्यसले त्यसको जीवनमा फाइदा गर्दैन। तर किन माग्छ अरे, सुख विलासमा उडाउनको निम्ति बेठिक विचारले माग्दछौ भन्छ, त्यही भएर तिमीहरू पाउँदैनौ भन्छ। र कति समय हामी स्वार्थी भएर माग्छौँ कति कुरा होइन, तर हामी पाउँदैनौँ है। त्यो स्वार्थ बिना स्वार्थ गर्नु पऱ्यो क्या प्रार्थना, स्वार्थ बिना। 10 नम्बरमा दुई चित्ते हुनु भएन है, भनेको छ दोमन गर्नु भएन क्या प्रार्थना गर्ने बेलामा है, दोमन गर्नु भएन। याकुब 1:6-8 याकुब 1:6-8 यसै लेखेको छ, तर उसले पटक्कै शङ्का नगरिकन विश्वाससित मागोस्, किनकि जसले शङ्का गर्दछ त्यो बतासद्वारा बहाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो हो, किनकि त्यस मानिसले प्रभुबाट कुनै चिज पाउनेछु भनी नसम्झोस् भन्छ है। अनि 8 पदमा भनेको छ, दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा चञ्चल हुन्छ भन्छ, त्यही भएर भनेको छ शङ्का नगरी मागोस् भनेको छ कि होइन। अनि त्यो त्यसरी माग्यो भने चाहिँ त्यसले प्रभुबाट कुनै चिज पाउनेछु भनी नसम्झोस् भन्छ होइन, किनभने त्यो कस्तो खालको शङ्का, दुई चित्ते भन्छ क्या 8 पदमा होइन, दो मन गर्ने मान्छे त्यस्तो प्रकारले माग्यो भने पनि उसले पाउँदैन भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ है त। त्यही भएर 11 नम्बरमा चाहिँ प्रार्थना है त। तर कति समय हामी पाउँदैनौँ किनभने प्रार्थनै गर्दैनौँ नि त हामी होइन, त्यो पनि एउटा त्यो प्रार्थनै किन भनेको भन्दाखेरि कति समय हामीले चाहेको कुराहरू पाउँदैनौँ किनभने माग्दैनौँ नि त हामी होइन, प्रार्थनै गर्दैनौँ। त्यही भएर अन्तिममा चाहिँ प्रार्थना मत्ती 7:7-8 है। मत्ती 7:7-8 है त। त्यही भएर हेर्नुहोस्, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, र ढकढक्याउ त तिमीहरूको निम्ति खोलिनेछ, किनकि हरेक जसले माग्छ त्यसले पाउनेछ, अनि जसले खोज्छ त्यसले भेटाउनेछ, अनि जसले ढकढक्याउँछ त्यसका निम्ति खोलिनेछ भन्छ। आमेन। त्यही भएर चाहिँ कति समय हामी पाउँदैन किन माग्दै मागेछन्, कसैले पाउँदैन होइन, तर माग्नु पऱ्यो नि त पहिला होइन, पितालाई चाहिँ बिन्ती पोखाउनु पऱ्यो, अनि बल्ल पो हामीले पाउँदछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। र अब अर्को सेक्सनमा जाउँ, गलत तरिकाले प्रार्थना गर्नु है, गलत तरिकाको प्रार्थनाहरू है, गलत तरिकाको प्रार्थनाहरू है त। एक नम्बरमा सन्तहरूलाई प्रार्थना गर्नु भएन है, कतिजनाले मरियमलाई प्रार्थना गरेर हुन्छ होइन, क्याथोलिकहरूले के गर्छ, ल माता मरियम यसुलाई भनिदिनु पऱ्यो भनेर पुरा मरियमलाई प्रार्थना गरेर हुन्छ होइन, किनभने उनीहरूले चाहिँ के गर्छ, सन्तहरूलाई प्रार्थना गर्छ है उनीहरूले चाहिँ, अनि उनीहरूले मरेको मान्छेहरूलाई पनि प्रार्थना गर्छ, किनभने सन्तहरू चाहिँ के त यसु भटा छ भनेर यसले भनिदिन्छ कि क्या हो मेरो भनेर चाहिँ उनीहरूले सन्तहरूलाई प्रार्थना गर्छ है। त्यही कारणले चाहिँ म्यारी वर्सिप भन्छ है त्यसलाई चाहिँ। अब उनीहरूले चाहिँ के गर्छ, मरियमलाई प्रार्थना गर्छ, किनभने मरियम त अब येशूकी आमा हो नि त होइन, संसारमा हुँदाखेरिको, अनि त अब येशूकी आमा भएको कारणले येशूकी आमाले भनिदिन्छन् होला येशूलाई भनेर चाहिँ उनीहरूले के गर्छन्, येशूकी आमालाई प्रार्थना गर्छन् सबैजनाले है, क्याथोलिकहरूले चाहिँ। त्यही भएर धेरै मान्छेहरूले पनि त्यस्तै खालको प्रार्थना गर्छ, मान्छेलाई प्रार्थना गरेर हुन्छ क्या होइन। तर बाइबलले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ पहिलो तिमोथी 2:5 मध्यस्थकर्ता चाहिँ एउटै मात्रै हुनुहुन्छ भन्छ है, अघि नै पनि हामीले पढ्यौँ पहिलो तिमोथी 2:5। त्यही भएर हामीले चाहिँ सन्तहरूलाई गर्ने होइन, येशूको नाउँमा गर्ने हो प्रार्थना चाहिँ है, किनभने मध्यस्थकर्ता चाहिँ एक मात्रै हुनुहुन्छ है। हजुर के भन्नुभयो,
सन्तहरूले देख्छ भन्नुभयो? देख्दैन। ए सन्तहरूले मतलब क्याथोलिकहरूले चाहिँ मरेको व्यक्तिहरूलाई पनि प्रार्थना गर्छ कि उनीहरूले चाहिँ होइन, जस्तै संसारका मानिसहरूले भूतआत्मालाई बोलाइरहेको हुन्छ नि, त्यस्तै उनीहरूले पनि मरेको मान्छेलाई चाहिँ प्रार्थना गर्छ कि उनीहरूले चाहिँ। अब यो सेन्ट उनीहरूको चाहिँ सेन्ट पिटर सेन्ट भनेर यो एसटी किन राखेको भन्दाखेरि उनीहरूले चाहिँ एउटा भनौँ न एउटा जसले धेरै धर्म कर्म गर्यो, जसले धेरै राम्रो जीवन बितायो उसलाई मात्रै सन्त भन्छ उनीहरूले चाहिँ। तर बाइबलले चाहिँ ख्रिस्टमा विश्वास गर्ने सबै सन्तहरू हो, सबै पवित्रजनहरू हो भन्छ होइन। तर क्याथोलिकहरूले चाहिँ सेन्ट्स भन्छ होइन, त्यसलाई चाहिँ अब उनीहरूले चाहिँ एउटा विशेष एउटा अहदा दिन्छ कि कुनै कुनै व्यक्तिलाई। जस्तै अब यो के अरे सेन्ट मदर टेरेसा होइन, मदर टेरेसा ऊ पनि क्याथोलिक हो, उसलाई पनि सेन्ट भनेर किन दिएको नाम भन्दाखेरि किन उसले त त्यत्रो राम्रो काम गर्यो नि त होइन, ऊ त एउटा नमुनै बन्यो होइन, त्यसरी उसलाई सेन्ट भनेर किन नाम दिएको, किनभने उनीहरूको चाहिँ अब कुनै व्यक्तिलाई मात्रै दिन्छ क्या नाम। कुनै व्यक्तिले अब क्याथोलिक चर्चमा रहेर एकदमै धेरै वर्ष राम्रै काम गर्यो भने बल्ल उसलाई मरेपछि सेन्ट नाम दिन्छ क्या, सन्त भनेर भन्छ, पवित्र जन भन्छ। तर बाइबलले चाहिँ हामीलाई के भन्छ, पावलको पत्रहरूमा हेर्ने भने उसले चर्चलाई सम्बोधन गरेर पवित्र जनहरू भन्छ क्या उसले डाइरेक्ट, किनभने ख्रिस्टमा हुनेहरू सबै हामी पवित्र जन हो होइन, पवित्र सन्तहरू हो। त्यही भएर चाहिँ क्याथोलिकहरूले चाहिँ के गर्छ, सन्तहरूलाई पनि प्रार्थना गर्छ होइन, कति झुटा चर्चहरूले पनि सन्तहरूलाई प्रार्थना गर्छ। तर बाइबलमा त हामी कहीँ देख्दैनौँ मान्छेलाई प्रार्थना गरेको होइन, बाइबलमा त पितालाई प्रार्थना गरेको छ येशूको नाममा होइन, सन्तहरूले त पितालाई भनिदिने त होइन होइन, तर येशूको नाममा पिता कहाँ पुग्छ नि त प्रार्थना डाइरेक्ट होइन। त्यही भएर यहाँ भनेको छ पहिलो तिमोथी 2:5 भनेको छ, त्यही भएर किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूको बिचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रिस्ट येशू ती मानिस भन्छ। आमेन। त्यही भएर चाहिँ मध्यस्थकर्ता अब पिता र मानिसको बिचमा अब यसको कम्युनिकेट गर्ने बिचको एउटा व्यक्ति को अरे येशू ख्रिस्ट, एकजना येशू मात्रै हुनुहुन्छ। यहाँभित्र सन्तहरू मरियम माता यस्तो छैन क्या यहाँ है, यहाँ चाहिँ येशू मात्रै हुनुहुन्छ। येशूको नाममा त्यो हाम्रो चाहिँ पास भएर पितालाई जान्छ भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ है। त्यही कारणले चाहिँ सन्तहरूलाई कुनै व्यक्तिलाई प्रार्थना गर्न मिल्दैन, मरेको मान्छेलाई, सन्तहरूलाई, मरियमलाई, यस्तो व्यक्तिहरूलाई प्रार्थना गरेर हाम्रो प्रार्थना पुग्दैन, त्यहाँ येशूको नाममा मात्रै पुग्छ, येशूद्वारा मात्रै पुग्छ है त। त्यसरी हामीले देख्न सक्छौँ है त। यो चाहिँ एउटा गलत प्रकारको प्रार्थना है त। दोस्रो नम्बरमा योगा है त भनेको, अर्थात् अब कति मानिसहरूले चाहिँ अब योगा तरिकाले पनि प्रार्थना गरेर हुन्छ होइन। अब कति अब योगा गर्ने ठाउँहरूतिर गयो भने आफूलाई रित्तो पारिदिनुहोस् होइन, यसो गर्नुहोस् उसो गर्नुहोस् भन्छ नि होइन, तर बाइबलले चाहिँ हामीलाई त्यसो भन्दैन होइन। कतिजना चाहिँ आफूलाई रित्तो पारिरहेको हुन्छ होइन। अनि यहाँ बाइबलले चाहिँ के भन्छ तर मत्ती 12:43 - 45 अब धेरै मान्छेहरूले चाहिँ के गर्छ, अब यो आफूलाई रित्तो पार्ने भन्छ कि, अब यदि आफूलाई ओपन गर्ने खाली गर्ने, अब त्यो चाहिँ गर्नु हुँदैन भन्छ बाइबलले चाहिँ। हेर्नुहोस् है मत्ती 12:43 यसरी भनेको छ, अब योगाको स्टाइलमा गर्छ कतिजनाले चाहिँ होइन, त्यो आफूलाई खाली पार्ने, तर त्यसरी गर्नु हुँदैन। बाइबलले के भन्छ 43 मत्ती 12:43 अशुद्ध आत्मा मानिसबाट निस्केपछि त्यो विश्राम खोज्दै सुक्खा ठाउँहरू हुँदो हिँड्दछ र केही पाउँदैन, तब त्यसले भन्छ म आफ्नै घरमा फर्किनेछु जहाँबाट म निस्केर आएको छु। अनि जब त्यो आउँछ तब त्यसले त्यसलाई रित्तो बढारिएको र सजाइएको भेटाउँछ। अनि तब त्यो गएर आफूभन्दा बढी दुष्ट अरू 7वटा आत्माहरू साथमा ल्याउँछ र तिनीहरू भित्र पसेर त्यहाँ बास गर्छन्। अनि त्यस मानिसको पछिल्लो दशा चाहिँ अघिल्लो भन्दा खराब हुनेछ र त्यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। हेर्नुहोस् यहाँ के भनेको छ, अब अशुद्ध आत्मा निस्केर जान्छ अरे होइन, अनि सुक्खा ठाउँहरू खोज्दै हिँड्छ तर केही पाउँदैन अरे क्या। अनि त्यहाँपछि के भन्छ, म अब आफ्नै घरमा फर्किजान्छु भनेको चाहिँ पहिला जोसमा बास गरेको थियो त्यही जान्छु भन्छ अरे। अनि उसले के देख्छ अरे, त्यो मान्छेको ठाउँ चाहिँ रित्तो, के देख्छ अरे, त्यो मान्छेको भित्र चाहिँ रित्तो देख्छ अरे क्या, खाली देख्छ अरे होइन, बढारिएको र सजाइएको ओपन खुला गर्छ कि उसले, खुला हृदय ओपन बनाएर चाहिँ बस्छ। अनि यहाँ के भनेको छ, अनि त्यसले गएर आफूभन्दा अरू 7वटा आत्माहरूलाई लिएर जान्छ अरे, अझै धेरै दुष्ट आत्माहरूलाई लिएर गएर
त्यहाँ बास गर्छ रे। अनि त्यसको त्यो मानिसको दशा चाहिँ के हुन्छ अरे पहिलाभन्दा झन् खत्तम हुन्छ अरे। तर अहिले हाम्रो क्रिस्चियन चर्चहरू पनि त्यही छ होइन, मुक्ति पायो होइन, उद्धार पायो, अनि पछि गएर के गर्छ, चर्च आउनै छोडिदिन्छ। झन् त्यसको हालत के हुन्छ, झन् दोब्बर खराब हुन्छ। किन उसले के गर्छ, प्रभुलाई ठाउँ दिँदैन तर ओपन गर्छ क्या। अब त्यो संसारमा गएको छ, जे पनि गरेको छ, जे पनि बोलेको छ होइन, त्यो के गर्छ भन्दाखेरि चाहिँ त्यसको हालत चाहिँ के हुन्छ, झन् अझै दोब्बर खराब हुन्छ भनेर चाहिँ यहाँ भन्छ होइन। त्यही भएर चाहिँ यो योगा स्टाइलमा प्रार्थना गर्ने मानिसहरू के हो, यो डिमन पोजिसनको लागि चाहिँ आफ्नो हृदय खोलेको हो, त्यो चाहिँ है शैतानिक कुराहरूको लागि चाहिँ खोलेको हो। त्यसरी कहिले पनि हामी ओपन हुनु हुँदैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। यो पनि एकदम गलत प्रकारको प्रार्थना हो र गलत प्रकारको निम्तो हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। तेस्रो नम्बरमा प्रार्थना गर्नको लागि हामीलाई कुनै पनि चिज जरुरी छैन। कतिजना मूर्ति लिएर प्रार्थना गरेर, कतिजना फोटोको अगाडि प्रार्थना गरेर हुन्छ होइन, कतिजनाले त्यो रोजरी भन्छ त्यो क्याथलिकहरूले त्यो लिएर प्रार्थना गरिरहेको हुन्छ होइन, के त्यो समातेर प्रार्थना गरिरहेको हुन्छ होइन। हामी बुद्धिस्टहरूलाई पनि देख्छौँ यस्तो यस्तो गरेर त्यो के गनिरहेको हुन्छ होइन। त्यसरी पनि उनीहरूले प्रार्थना गर्छ। अब यो हिन्दू मुस्लिमहरूले के, उनीहरूले अब हिन्दूहरूले त मूर्ति नै चाहिन्छ उनीहरूलाई, किन उनीहरूलाई हेर्नुपर्छ होइन, मूर्ति अगाडि गएर गर्नुपर्छ उनीहरूलाई। तर क्रिस्चियन प्रार्थनामा त्यस्तो हुँदैन। क्रिस्चियन प्रार्थनालाई कुनै पनि म्याटेरियल जरुरी छैन, भौतिक म्याटेरियल क्या, मूर्तिहरू भौतिक म्याटेरियलहरू जरुरी छैन। त्यो लिएर गर्नु भनेको त्यो गलत प्रकारको प्रार्थना हो है। त्यसले कुनै पनि हाम्रो प्रार्थनाले इफेक्ट गर्दैन, त्यो एकदम गलत प्रकारको प्रार्थना हो। नेहेम्याको पुस्तकमा नेहेम्या 2 नेहेम्या 2:2 र 3 है त अघि पनि हामीले यो पढिसक्यौँ। अब उसले राजासँग बोल्दा बोल्दै के गरेछ, प्रार्थना गरेछ नि त होइन। अब उसले त्यहाँ लगेर के मूर्ति समातेन छैन, के गरेन छैन, उसले त्यो बोल्दा बोल्दै इन्स्ट्यान्ट प्रार्थना गरेको। उसले केही पनि त्यो कुनै सिस्टम लागु गरेन छैन, कुनै कुरा मालासाला फुगालेर गर्न थाले पनि छैन, उसले केही पनि गरेको छैन होइन। तर उसले के गरेछ, स्ट्रेट प्रार्थना गरेको छ क्या। उसलाई त्यहाँ केही पनि कुराको जरुरत छैन, एक्सटर्नल कुरा भौतिक चिजहरू उसले समातेर केही पनि गर्नु परेको छैन। तर उसले के गर्छ, स्ट्रेट परमेश्वरलाई आफ्नो मनमा आत्मामा उसले प्रार्थना गरेको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। त्यो कारणले चाहिँ यो पनि एक प्रकारको चाहिँ हामीले कुनै मेटेरियलमा हामी भर पर्छौँ भने यो गलत प्रकारको प्रार्थना है। र कहिलेकाहीँ हामी चाहिँ कुनै मान्छे नै चाहिन्छ भन्ने हामी सोचिरहेको हुन्छौँ होइन। तर हाम्रो प्रार्थना चाहिँ पर्सनल हो क्या, पितासँग पर्सनल हो। कति समय हामी भौतिक कुराहरूलाई बिचमा ल्याइरहेको हुन्छौँ भने त त्यसले चाहिँ के गर्दैन, हाम्रो प्रार्थनामा कुनै पनि फाइदा गर्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है त। अब चौथो नम्बरमा चाहिँ खालि भेन रिपिटेसन भन्छ होइन, व्यर्थको बकबक। मत्ती 6:7 व्यर्थको बकबक है त। मत्ती 6:7 यसो ल्याएछ, तर जब तिमीहरू प्रार्थना गर्छौ तब अन्य जातिहरू चाहिँ व्यर्थमा नबरबराओ भन्छ यहाँ। यसको अर्थ के हो होइन, किनकि बेसी बोल्नाले तिनीहरूको सुनाइ हुन्छ भनी तिनीहरू सोच्दछन् भन्छ। कतिजनाको दिमागमा कस्तो कन्सेप्ट घुसिया हुन्छ भने धेरै लामो प्रार्थना गरेर नि लो प्रभुले सुन्नुहुन्छ होला भन्ने सोचिरहेको हुन्छ होइन। अनि कतिजनाले एउटै कुरा भनेको भने पागलै बनाउँछ हो मान्छेहरूलाई। त्यस्तो पनि गर्नु भएन होइन, त्यस्तो पनि गर्नु, त्यो व्यर्थको बकबक भन्छ है त्यसलाई चाहिँ होइन। त्यो कारणले चाहिँ त्यस्तो व्यर्थमा बरबराउनु भएन होइन। एउटा अर्थपूर्ण प्रार्थना हुनु पऱ्यो होइन। त्यो परमेश्वरलाई थाहा छ हामीलाई के चाहिन्छ, कसरी गर्नु, सबै कुरा थाहा छ। हामीले लामो धेरै गरेर परमेश्वरले सुन्ने भन्ने होइन क्या, तर स्ट्रेट कुरा गर्नु पऱ्यो परमेश्वरसँग। परमेश्वरले हामीलाई प्रार्थना गर्नुभन्दा अगाडि थाहा क्या हामीले के प्रार्थना गर्छ भनेर होइन। लामो त्यो भयोभरको कथा सुनाइराख्नु पर्दैन हामीले होइन। त्यो कारणले स्ट्रेट कुरा गर्ने हो परमेश्वरसँग होइन। यो भनेर हामीले चाहिँ बाइबलीय तरिकाले चाहिँ स्ट्रेट सिधा कुरा हामीले चाहिँ जे हो त्यही कुरा एक्ज्याक्ट तरिकाले चाहिँ परमेश्वरसँग माग्यो भने पनि परमेश्वरले सुन्नुहुन्छ। तर अन्य जातिहरूको दिमागमा कस्तो छ अरे, धेरै बोल्यो भने बल्ल सुनिन्छ भन्ने चाहिँ सोच अरे क्या धेरै मान्छेहरू होइन। त्यो धेरै आत्मिक मान्छेहरू पनि त्यस्तै हुन्छ होइन, पुरा लामो होइन प्रार्थना त्यस्तो होइन। तर
जे छ एक्ज्याक्ट कुराहरू आउनु चाहिँ पर्यो, तर धेरै लामो एउटै कुरा लम्बाइ चौडाइ गरेर भन्नु पर्दैन, परमेश्वरलाई थाहा छ त्यो कुरा चाहिँ होइन। जे छ त्यो एक्ज्याक्ट कुरा गर्ने हो, स्ट्रेट कुरा गर्ने हो है। त्यही फेरि लामो प्रार्थना गर्ने हुन्न भन्न खोजेको होइन, तर लामो प्रार्थना गरेर सुनवाई हुने चाहिँ होइन, तर जे छ एक्ज्याक्ट त्यो कुरा परमेश्वरको अनुसार माग्यो भने चाहिँ परमेश्वरले त्यसरी दिनुहुन्छ। त्यही भएर हामीले धेरै लामो गरेर मनगढन्ते गर्न थाल्यो भने पनि त्यो पनि गलत प्रकारको प्रार्थना हो भने चाहिँ बाइबलले हामीलाई भन्दछ है त। अब अन्तिममा अब महान प्रार्थना जसले परमेश्वरको मन बदलिदियो है त। एउटा प्रार्थनाको उदाहरण हेर्छौँ हामी, एउटा व्यक्तिले यस्तो प्रार्थना गर्यो उसले परमेश्वरको मनै बदलिदियो क्या है। त्यो प्रार्थना हेर्छौँ हामी है त। गन्तीको पुस्तकमा गन्ती 14 अध्याय 11देखि 20 है त। अब यहाँ मोसाले यस्तो प्रार्थना गरे होइन, परमेश्वरको मनै बदलिदियो क्या उसले है। अब यो चाहिँ यस्तो अवस्था हो जहाँ चाहिँ इजरायलीहरूले के गर्थ्यो, परमेश्वरलाई यति अविश्वास गरे, यति अनादर गरे, अनि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब म यिनीहरूलाई टोटली नाश गरिदिन्छु भनेर चाहिँ परमेश्वरले के गर्नुहुन्छ, आफ्नो मनमा ठान्नुहुन्छ होइन। अनि यहाँ पढौँ है त सरल 11 र 12 पदमा है त। गन्ती 14 को 11 र 12 परमेश्वरले के ठान्नुभयो, सबैलाई म मारिदिन्छु होइन। यहाँ यसरी भन्नुभयो, अनि परमप्रभुले मोसालाई भन्नुभयो, कहिलेसम्म यी मानिसहरूले मलाई तुच्छ ठान्छन्, अनि मैले यिनीहरूको बिचमा गरेका सबै चिन्हहरू हुँदाहुँदै पनि कहिलेसम्म यिनीहरूले मलाई विश्वास गर्दैनन्। म यिनीहरूलाई महामारीले मार्नेछु र यिनीहरूबाट यिनीहरूको अधिकारको भाग खोज्नेछु, अनि तिमीबाट म यिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु भन्छ। परमेश्वरले के ठान्नुभयो, म यिनीहरूलाई सबलाई नाश गरिदिन्छु भनेर चाहिँ सबलाई मेटाइदिन्छु र तिमीबाट चाहिँ म के गर्छु, एउटा नयाँ जाति सुरु गर्छु भनेर चाहिँ यहाँ प्रभुले आफ्नो मनमा ठानिसक्नु भएको छ है। अनि हामी देख्छौँ अनि 13 देखि 17 अब यहाँ मोसाले कस्तो जवाफ दिन्छ हेर्नुहोस्, कस्तो अन्तर्विन्ती गर्छ मोसाले। तब मोसाले परमप्रभुलाई भने, तब मिश्रीहरूले यो कुरा सुन्नेछन्, किनकि तिनीहरूको बिचबाट तपाईँले यी मानिसहरूलाई आफ्नो सामर्थ्यद्वारा निकालेर ल्याउनु भयो, अनि तिनीहरूले यो कुरा यस देशका बासिन्दाहरूलाई भन्नेछन्, र किनकि तपाईँ परमप्रभु यी मानिसहरूको बिचमा हुनुहुन्छ, तपाईँ परमप्रभु आम्ने सामने देखा पर्नुहुन्छ, अनि तपाईँको बादल उनीहरूमाथि खडा रहन्छ, अनि तपाईँ दिउँसो बादलको खाँबोमा र राति आगोको खाँबोमा भई उनीहरूको अघि अघि जानुहुन्छ भनी तिनीहरूले सुनेका छन्। अब यदि तपाईँले यी मानिसहरूलाई एउटा मानिस झै गरी मार्नुभयो भने त तपाईँको कृति सुन्ने जातिहरूले यसो भन्नेछन्, परमप्रभुले ती मानिसहरूलाई यस देशभित्र ल्याइ पुर्याउन सक्नु भएन जसको विषयमा उहाँले तिनीहरूसित कसम खानुभएको थियो। यसै कारण उहाँले तिनीहरूलाई उजाड स्थानमा मार्नुभयो। अनि अब म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले यसो भन्नुभए अनुसार मेरो प्रभुको सामर्थ्य महान होस्। अब हामी देख्छौँ कस्तो अन्तर्विन्ती गर्यो मोसाले भन्दाखेरि चाहिँ तपाईँको महिमाको बारेमा सोच्नुहोस् होइन। तपाईँले यिनीहरूलाई मार्नुभयो भने त के भन्छ, अब मिश्रीहरूले तपाईँलाई के भन्छ होइन, किनभने उनीहरूले त के सुनेको छ पहिल्यै, तपाईँ त उनीहरूको बिचमा उपस्थित हुनुहुन्छ, दिनमा बादलको खाँबो रातमा पनि आगोको खाँबो भएर चाहिँ तपाईँ उनीहरूको माझमा उपस्थित, तपाईँ उनीहरूको अगाडि अगाडि जानुहुन्छ, तपाईँ उनीहरूको साथमा हुनुहुन्छ भनेर उनीहरूले सुनेको छ होइन। तर अब तपाईँले उनीहरूलाई मार्नुभयो, त्यहीँ सिद्धाउनु भयो भने त अब तपाईँले चाहिँ उनीहरूलाई जुन त्यहाँ पुर्याउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा त के गर्छ, अब मानिसहरूले तपाईँलाई चाहिँ गिल्ला गर्छ होइन। यिनीहरूले चाहिँ तपाईँले चाहिँ यिनीहरूलाई त्यहाँ ल्याउन सक्नु भएन होइन, आफ्नो मानिसहरूलाई चाहिँ आफ्नो देशभित्र ल्याउन सक्नु भएन भने चाहिँ उनीहरूले के गर्छ, तपाईँको विरोधमा यसरी बोल्नेछ। अनि जुन कसम तपाईँले खानुभएको थियो यसै कारण उहाँले तिनीहरूलाई उजाड स्थानमै मार्नुभयो, त्यो कसम पुरा गर्न नसकेर अनि यो यहोवा परमेश्वरले चाहिँ यसरी मार्नुभयो भनेर चाहिँ उनीहरूले तपाईँको गिल्ला गर्नेछन्, तपाईँको अनि चाहिँ आफ्नो महानताको बारेमा तपाईँको महिमाको बारेमा विचार गर्नुहोस् भनेर चाहिँ उसले के गरेको छ। अनि त्यसरी चाहिँ अनि प्रभुलाई चाहिँ सुनाएको छ होइन, पितालाई चाहिँ त्यसरी अन्तर्विन्ती गरेको छ। अनि हामीले चाहिँ त्यसै कारण म तपाईँलाई बिन्ती गर्छु, तपाईँले भन्ने भएअनुसार मेरो प्रभुको सामर्थ्य महान होस् भनेर। त्यही भएर तपाईँको बारेमा चाहिँ अरूले नराम्रो भन्न नपाओस्, त्यही भएर तपाईँले यसो नगर्नुहोस् भनेर चाहिँ यहाँ के गर्छ, अनि परमेश्वरको महिमा खोज्छ कि उसले चाहिँ।
तपाईँको महिमाको बारेमा सोच्नुहोस् भन्छ कि उसले चाहिँ होइन। तर तपाईँको बारेमा चाहिँ यस्तो भन्न नपाओस् अरूले, तर तपाईँले चाहिँ यसो नगर्नुहोस् भने चाहिँ के गर्छ, अनि उसले चाहिँ त्यसो भन्छ होइन। त्यो मिश्रीहरूले तपाईँलाई चाहिँ नराम्रो भन्ने छ होइन, तपाईँले चाहिँ झुटो देवता भन्छ भनेर चाहिँ तपाईँले यसो नगर्नुहोस् भनेर चाहिँ के गर्छ, यस्तो अन्तर्विन्ती गर्छ होइन। अब यहाँ 18 र 19 पदमा हामी हेर्छौँ। अनि यहाँ उसले के गर्छ, अझै परमेश्वरको महानता याद दिलाउँछ, उहाँ कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ अझै उसले के गर्छ, उहाँको गुणहरूलाई अझै उसले चाहिँ एकदमै प्रशंसा गरेर बढाइ चढाइ गरेर भन्छ उसले। हेर्नुहोस् है अब 17 र 18 र 19मा यसरी लेखेको छ, परम प्रभु रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ, अधर्म र अपराध क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउनु हुने र पुर्खाहरूले गरेको अधर्मका निम्ति तेस्रो र चौथो पुस्तासम्म तिनीहरूका सन्तानहरूलाई दण्ड दिने हुनुहुन्छ। म तपाईँलाई बिन्ती गर्छु, तपाईँको करुणाको महानता अनुसार जसरी तपाईँले मिश्र देशदेखि अहिलेसम्म यी मानिसहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस् भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ अनि परमेश्वरलाई उहाँको गुण याद दिलाएको छ उसले होइन। के भनेको छ, रिसाउनमा ढिलो भनेर चाहिँ यहाँ भनेको छ होइन। र परमेश्वर क्रोधित हुनुभएको बेला चाहिँ परमेश्वरको चाहिँ गुण उसले चाहिँ के गर्दा याद दिलाउँदैछ होइन। अति करुणामय हुनुहुन्छ प्रभु तपाईँ होइन, तपाईँ त अपराध क्षमा गर्ने प्रभु हुनुहुन्छ होइन, कसै दोषीलाई कुनै रीतिले पनि निर्दोष नठहराउनु हुने उहाँको महानताको कुरा गरेको छ कि यति प्रशंसा गरेको छ कि परमेश्वरलाई मक्कै बनाइदियो होइन मुसाले चाहिँ। अनि त्यहाँपछि यहाँ के भनेको छ, त्यही भएर तपाईँले जसरी मिश्र देशदेखि अहिलेसम्म यहाँसम्म सहँदै आउनु भएको छ, अहिलेसम्म यिनीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी प्रभु गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, किनभने तपाईँले यदि महान क्षमा दिने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ उसले के गरेछ, परमेश्वरलाई चाहिँ यति अनि प्रशंसा गरेर चाहिँ मक्खै पारिदिएको छ होइन, उहाँको महिमाको कुरा गरेर। अनि त्यसै कारणले परमेश्वरले के गर्नुभयो, 20 पदमा चाहिँ उहाँले आफ्नो मन बदल्नुभयो। हेर्नुहोस् है 20 पदमा के भनेको छ, तब परमप्रभुले भन्नुभयो, तिम्रो वचन अनुसार मैले क्षमा गरेको छु भन्छ। आमेन। त्यहाँ चाहिँ मोसाले के उहाँको मन बदलिदियो क्या। अनि परमेश्वरले चाहिँ यिनीहरूलाई नाश गरिदिन्छु, मारिदिन्छु, म अब अर्को जाति बनाउँछु भन्दाखेरि चाहिँ मोसाले के गर यस्तो प्रार्थना गरेको उसले परमेश्वरको मनै बदलिदियो क्या। त्यस्तै हामीले पनि जब प्रार्थना गर्छौँ भने चाहिँ उहाँको इच्छा खोज्नु पऱ्यो क्या, उहाँको महानता अनुसार उहाँको इच्छाको अनुसार चाहिँ हामीले प्रार्थना गर्छौँ, हामी उहाँको महिमा खोज्छौँ हाम्रो प्रार्थनामा भने उहाँले पनि हामीले पनि त्यसरी नै जवाफ दिनुहुनेछ, हाम्रो प्रार्थना उहाँले पुरा गरिदिनुहुनेछ है। त्यही चाहिँ बाइबलले चाहिँ हामीलाई त्यसरी भन्दछ है त। त्यही कारणले हामीले प्रार्थना गर्दाखेरि अब कुनै पदहरू हामीले दाबी गर्न पनि सक्छौँ होइन। तपाईँले प्रार्थनामा युज गर्न सक्ने पदहरू पनि टिप्नुहोस् है त, म भनिदिन्छु 4-5 वटा पद। तपाईँले प्रार्थना गर्दाखेरि यो पद दाबी गर्न सक्नु, तपाईँले यदि यो पदमा यसरी भन्नुभएको छ प्रभु, त्यसै कारणले यो गरिदिनुहोस् भन्न पाइन्छ तपाईँले होइन। त्यही कारणले प्रार्थना गर्दाखेरि तपाईँले प्रयोग गर्न मिल्ने पदहरू है त। मर्कुस 11:24, मर्कुस 11:24, यूहन्ना 15:7, यूहन्ना 15:7, पहिलो यूहन्ना 5:14, फिलिपी 4:6, पहिलो यूहन्ना 5:14, फिलिपी 4:6, मत्ती 7:7 र 8, हिब्रू 4:16, हिब्रू 4:16 है त। अरू अन्य धेरै छन्, अहिलेलाई यति गर्नु होला है त। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।